सरकार स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय कोविड नाइन्टीन संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत है डाक्टर जागेश्वर गौतम हमी हरेक दिन जस्ते आज अपनी कोविड नाइन्टीन को राष्ट्रीय अध्यावधिक विवरण नेशनल अपडेट का साथ उपस्थित भैया आज हमी परिवार योजना तथा प्रजनन स्वास्थ्य शाखा परिवार कल्याण महाशाखा का शाखा प्रमुख कविता अरियाल ज्यू र काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसका सहप्राध्यापक डाक्टर दिपेन्द्र कुँवरलाई निम्ताएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा तिन करोड तिन लाख चौसठी हजार एक सय पन्ध्रजना व्यक्तिहरू कोभिड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या दुई करोड बिस लाख एकाउन्न हजार आठ सय उनासी रहेको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या सत्र हजार तिन सय त्रियासी संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या नौ हजार दुई सय पन्चानब्बे प्रदेशअनुसार आइसोलेसनमा प्रदेश एकमा पाँच सय एक्काइस प्रदेश दुईमा आठ सय नब्बे बागमती प्रदेशमा पाँच हजार दुई सय छ्यानब्बे गण्डकी प्रदेशमा आठ सय त्रिसठी प्रदेश पाँचमा एक हजार एक, एक, एक सय तिरसठी कर्णाली प्रदेश में दुई सौ पचासी रूरपशिम प्रदेश में दुई सौ सतहत्तर जान हो होम आइसोलेसन में रहू व्यक्ति को संख्या प्रदेश एक में एक हजार एक सौ नब्बे प्रदेश दुई में एक हजार सतहत्तर बागमती प्रदेश में चार हजार एक सौ सन्तानब्बे गंडकी प्रदेश में एक सौ सतासी प्रदेश पांच नौ सौ सैंतीस कर्णाली प्रदेश में एक सौ सुदूरपश्चिम प्रदेशमा तिन सय जना गरी जम्मा आठ हजार अठासीजना हुनुहुन्छ नेपालमा आजको टोटल पिसिआर एघार हजार चार सय अन्ठाउन्न गरी जम्मा आठ लाख चौरानब्बे हजार तिन सय त्रिहत्तर परीक्षण भएको छ गत चौबिस घन्टामा नयाँ सङ्क्रमितको सङ्ख्या दुई हजार बिस रहेको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या सात हजार सात सय छत्तिस रहेको छ प्रदेश अनुसार प्रदेश एक में नौ सौ अड़तीस प्रदेश दुई में तीन सौ सतासी बागमती प्रदेश में पांच सौ एक गंडकी प्रदेश में पांच सौ एकसठी प्रदेश पांच में एक हजार सात सौ तीन कर्णाली प्रदेश में सात सौ उन्सय सुदूरपश्चिम प्रदेश में दुई हजार आठ सौ सड़चालीस जना हो कोड नाइन्टीनवा संक्रमण मुक्त भई गत चौबीस घंटा में डिस्चाज होने हने की संख्या आठ सौ एकहत्तर छजसम डिस्चाज होने को संख्या त्रिचालिस हजार आठ सय बिसजना छ प्रदेश अनुसार प्रदेश एकमा तिन हजार आठ सय सडचालिस प्रदेश दुईमा एघार हजार नौ सय बागमती प्रदेशमा नौ, अतर, प्रदेश प्रदेश नौ प्रदेश हजार सात सय एकहत्तर गण्डकी प्रदेशमा दुई हजार पाँच सय चौतिस प्रदेश पाँचमा छ हजार नौ सय साठी कर्णाली प्रदेशमा दुई हजार छ सय सन्ताउन्न र सुदूरपश्चिम प्रदेशमा छ हजार एक सय एकाउन्नजना हुनुहुन्छ कोभिड नाइन्टिन सङ्क्रमणबाट मुक्त हुनेको दर एकात्तर दशमलव एक प्रतिशत छ सङ्क्रमितहरू निको भई घर भएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू नर्सिङ स्टाफहरू स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ हामीलाई दुईवटा कल सेन्टरबाट आठ सय छप्पन्नवटा कल प्राप्त भएका छन् हाल आइसियुमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश एकमा सातजना चार प्रदेश दुई में जना, बागमती प्रदेश में एक सौ छब्बीस जना गंडकी प्रदेश में जना, प्रदेश पांच में जना, कर्णाली प्रदेश में दस जना सुदूरपश्चिम प्रदेश में अल्लेम भेन्टिटर में हो जम्मा एक सौ त्रिहत्तर जनाफला सुदूरपश्चिम प्रदेश में आईसियू में बिरामी भेंटिटर में उपचाररत संख्या प्रदेश अनुसार प्रदेश एक मा एक बागमती प्रदेशमा चौतिस प्रदेश बादमा एक गरी जम्मा छत्तिसजना हुनुहुन्छ पाँच सय भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्ला मोरङ सिराहा सुनसरी ललितपुर मकवानपुर काठमाडौँ चितौन भक्तपुर र रूपन्देही रहेका छन् शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु मुस्ताङ डोल्पा रसुवा हुम्ला र मुगु रहेका छन् यसपछि म परिवार कल्याण महाशाखाका प्रतिनिधि कविता अर्यालज्यूलाई चाहिँ आफ्नो कुरा राख्नमा अनुरोध गर्छु धन्यवाद प्रवक्ताज्यू आज सेभेन्थ नेसनल फ्यामिली प्लानिङ डे अथवा सातौँ राष्ट्रिय परिवार योजना दिवस जुन हरेक वर्ष सेप्टेम्बर अठारका दिन मनाइने गरेको यो दिवस आज पनि कोभिड नाइन्टिनको अवस्था गुणस्तरीय परिवार योजना सेवाको निरन्तरता भन्ने मूल नाराका साथ असोज दुई गते मनाइरहेका छौँ र हालको अवस्थामा परिवार नियोजन सेवालाई कसरी निरन्तर राख्ने र रा निरन्तर यो सेवा निरन्तर छ र सम्पूर्ण सेवाग्राहीहरूलाई यो सूचनाको पहुँच होस् भन्ने उद्देश्यका साथसाथै यो सेवालाई चाहिँ निरन्तर राख्नुहुने स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने उद्देश्यका साथ आज यो दिवस देशभरि मनाइरहेको जानकारी म यस प्रे, प्रेस ब्रिफिङ मार्फत जानकारी गराउन चाहन्छु नेपालमा जुन नेपालको नेपाल, नेपाल सरकारको अत्यावश्यक सेवाहरूमध्ये परिवार योजना सेवा पनि एक हो झन् अझ महामारी यो महामारीको यस्तो जटिल अवस्थामा पनि यो सेवालाई निरन्तर र सुचारू राख्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सम्पूर्ण सरकार संस्थाहरूको जिम्मेवारी तथा दायित्व विगतमा परिवार नियोजन सेवा जनसङ्ख्या नियन्त्रणका लागि भनी सुरुवात गरिएको भए तापनि अहिले आएर यो सेवालाई महिलाको प्रजन अधिकारको रूपमा नेपालको संविधानले नै स्थापित गरेको छ त्यसै कारण यस्तो महत्त्वपूर्ण सेवालाई यो महामारीको अवस्थामा पनि सुनिश्चित गर्नु एउटा चुनौती मात्र नभएर प्राथमिकताको विषय पनि रहेको छ देशव्यापी रूपमा मनाउँदै गरेको यो सातौं राष्ट्रिय परिवार योजना दिवसको दिनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाको तर्फबाट म सम्पूर्ण प्रदेश स्थानीय सरकार र अन्य साझेदार संस्थाहरूलाई वर्तमान असहज परिस्थितिमा पनि देशभरिका सबै स्वास्थ्य संस्थाहरूबाट परिवार योजना सेवा सुरक्षित र निरन्तर रूपमा उपलब्ध छन् भन्ने सूचना सम्पूर्ण सेवाग्राहीसम्म पुर्याउने र सेवाग्राहीलाई सेवा लिने वातावरणलाई सहजीकरण गर्ने पहलका साथ मनाइरहनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आज यसै प्रेस ब्रिफिङ मार्फत म सम्पूर्ण परिवार योजनाका सेवाग्राहीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु हुन त नेपालमा ने जम्मा गर्भवतीमध्ये पैँतालिस प्रतिशत अनिश्चित रहे रह रहे रह रहे रहे गर्व रहेको पाइन्छ र जसमा अहिले झन् बन्दाबन्दीको अवस्था जुन भइरहेको छ र सेवा लिन पनि आउनलाई डराइरहेको अवस्थाहरू छ सेवाग्राहीहरूले सँगसँगै यो बेलामा वैदेशिक रोजगारबाट फर्केका दम्पतिहरू पनि सँगै रहेको अवस्थामा यो अनिश्चित गर्व अझै बढ्ने सम्भावनालाई मध्यनजर गरेर सम्पूर्ण लक्षित सेवाग्राहीलाई बेलैमा सचेत हुन म आग्रह गर्न चाहन्छु हाल नेपालमा गर्भनिरोधक साधनमा कन्डम पिल्स डिपो इम्प्लान्ट आइस्युडी जस्ता अस्थायी साधनहरू छन् भने महिला तथा पुरुषको स्थायी बन्द्याकरण सेवा पनि छन् र यी सबै सेवा स्वास्थ्य सरकारी स्वास्थ्य संस्थाहरूबाट नि उपलब्ध छन् र यदि आकस्मिक अवस्थामा भनेको असुरक्षित यौन सम्पर्क भएको पाँच दिन अथवा एक सय बिस घन्टाभित्र आकस्मिक गर्भनिरोधक साधनहरू पनि नजिकका पसलहरू औषधि पस नजिकका औषधि पसल फार्मेसीहरूमा उपलब्ध छन् साथसाथै अन्य सेवा अरे अन्य परिवार योजनाका सेवाहरू पनि उपलब्ध छन् यदि सरकारी स्वास्थ्य संस्थासँग जुन यातायातको विभिन्न समस्याले चाहिँ जान अप्ठ्यारो भयो भने त्यो नजिकको स्वास्थ्यका क्लिनिकहरू अथवा निजी फार्मेसीहरूबाट पनि त्यो सेवा लिन सक्नुहुन्छ यहाँहरूले त्यसै गरी यो स्वास्थ्य कर्मीहरूले पनि कोभिड नाइन्टिनको जोखिमलाई मध्यनजर गरी आफ्नो र सेवाग्राहीको विशेष सुरक्षामा विशेष ध्यान दिई सेवा प्रवाह गरिरहनु भएको हुँदा सम्पूर्ण सेवाग्राहीलाई म स्वास्थ्य संस्थामा आएर ढुक्कका साथ यो सेवा लिन हार्दिक अनुरोध गर्न चाहन्छु साथै सेवा प्रा प्रवाह गरिरहनुभएका स्वास्थ्य कर्मीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कोभिड नाइन्टिनको समयमा गरिएको लकडाउनको बन्दाबन्दी लकडाउन अथवा बन्दाबन्दीको अवस्थाले गर्दाखेरि विगत सुरुवाती चरण जस्तै चैत महिनातिर सेवा चाहिँ केही रूपमा चाहिँ घटेको पाइए तापनि हाल विभिन्न पहलहरूबाट अन्तरिम निर्देशिकाहरू जारी गरी सेवाहरू सुचारू गरे पश्चात सेवाग्राहीको संख्या क्रमशः बढ्दै गएको तथ्याङ्कले दे देखाएको छ साथै देशभरिका स्वास्थ्य संस्थामा परिवार योजना सेवाका गर्भनिरोधक साधनहरूको उपलब्धता सुनिश्चित गर्ने त्यसको चाहिँ नियमित अनुगमन गर्ने कामहरू पनि भइरहेको छ र आपूर्तिको व्यवस्थापन पनि भइरहेको छ भन्ने म अनुरोध गर्न चाहन्छु र यति भन्दै पुनः परिवार योजना दिवसको उपलक्ष्यमा कोभिड नाइन्टिनको अवस्था गुणस्तरीय पर्या योजना सेवाको निरन्तरता भन्ने सन्देशका साथ म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद हस् धन्यवाद हामी यो हप्ता चाहिँ कोभिड नाइन्टिनसँग रिलेटेड सम्बन्धित भएर मानसिक समस्याहरू चाहिँ धेरै चाहिँ रिपोर्ट भएको भन्ने खालको जनमानसमा अहिले पर पनि परिरहेको छ र हामीले इभिडेन्सहरूलाई हेऱ्यौँ कि मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू अहिले बढ्दै गएको भन्ने हामीलाई पनि लागेको छ यसै सिलसिलामा हामीले मनोरोग विशेषज्ञहरू साइकेट्रिस्टहरूलाई बोलाएर हामीले हाम्रो कार्यक्रममा चाहिँ प्राथमिकताका साथ चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ आज पनि फेरि मानसिक रोग विशेषज्ञ अर्को डाक्टर साहब आज हुनुहुन्छ हाम्रो साथमा डाक्टर साहबले आफ्नो कुरा राख्नुहुन्छ मानसिक स्वास्थ्य सम्बन्धमा धन्यवाद सर नमस्ते म डक्टर दिपक कुवर म साइकाटिस्ट हो र म काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेस धुलिकेल हस्पिटलमा चाहिँ काम गर्छु आज म आत्महत्या रोकथाम सम्बन्धी केही जानकारीमूलक कुराहरू राख्ने यहाँ प्रस्तुत भएको छु विश्व स्वास्थ्य सङ्गठन अनुसार प्रत्येक वर्ष कमसे कम आठ लाख मान्छेहरूले आत्महत्याको कारणले गर्दा ज्यान गुमाइराख्नु परेको अवस्था छ त्यो त्यो भनेको करिबन प्रत्येक चालिस सेकेन्डमा एकजना मान्छेले आत्महत्याको कारणले ज्यान गुमाइराख्नु भएको छ र हरेक एउटा चाहिँ आत्महत्याले ज्यान गुमाउँदा करिबन बिसजना मान्छेहरूले आत्महत्याको चाहिँ प्रयासहरू गरिराखेको हुन्छन् र यसमा पनि जुन यङ युवा पिँढीहरू छ जुन पन्ध्रदेखि उन्नाइस वर्षको चाहिँ वर्षसम्महरू छ त्यसमा चाहिँ मुख्य तिनवटा मृत्युका कारणमध्ये आत्महत्या चाहिँ प्रमुख कारण मध्ये पर्दछ त्यस्तै यदि हामीले अरू देशहरूको चाहिँ तुलना गर्ने हो भने यो विश्वमा जति पनि चाहिँ आत्महत्याहरू हुन्छन् त्यो मध्ये उनासी पर्सेन्ट आत्महत्या कम या मध्यमवर्गीय चाहिँ इन्कम भएको कन्ट्रीहरूमा छ हुने गर्दछ त्यस्तै यो वर्षको हाम्रो तथ्याङ्क हेर्ने हो भने हाम्रो देशमा करिबन छ हजार दुई सय उनासीजनाहरूले आत्महत्याको कारणले ज्यान गो भएको छ र त्यही तथ्याङ्क चाहिँ गत वर्षको हेर्ने हो भने करिबन पाँच हजार आठ सय थियो भनेपछि प्रत्येक वर्ष हाम्रो देशमा आत्महत्याको ले गर्दा ज्यान गुमाउने बढिराख्नु भएको छ अब त्यो भएर आत्महत्या के हो त किन आत्महत्या गर्नुहुन्छ भनेपछि आत्महत्याको कुनै एउटा मात्र कारणले आत्महत्या हुन्छ भन्ने होइन जस्तै कसैको कुनै इक्जाममा चाहिँ फेल भयो कसैको सम्बन्ध विच्छेद भयो यस्तो उसमा हामीले चाहिँ जेनरली यो कारणले चाहिँ आत्महत्या भएको भ भनेर बुझिरहेको हुन्छौँ तर त्यो नभएर यसमा धेरै कारणहरू हुन्छ जसमध्ये बायोलोजिकल कारण भन्छौँ हामी जैविक कारण, कारण, कारण जुनमा जेनेटिक चाहिँ भङ्सणगत कुराहरू आउँछन् ब्रेनमा विभिन्न प्रकारका रसायनको चाहिँ तलमाथि भएको कुराहरू आउँछ त्यस्तै ते सोसियल फ्याक्टर सामाजिक कारणहरू हुन्छन् त्यस्तै साइकोलोजिकल फ्याक्टर मनोवैज्ञानिक समस्याहरू हुन सक्छन् त्यस्तै इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ वातावरणीय चाहिँ कारणहरू हुनसक्छन् र यस्ता धेरै कारणहरू सँगै भयो भने मान्छेले चाहिँ आत्महत्या गर्न सक्दछ त्यो भएर यो रोग कसैलाई पनि लाग्न सक्छ त्यो भएर यो रोगलाई हामीले सामाजिक ऋणा लज्जाको विषय मान्नु हुँदैन त्यो भएर तपाईँ हामी जो पनि यो रोगबाट ग्रसित हुन सक्दछौँ तर कस्ता मान्छेहरूमा यो रोग धेरै लाग्ने सम्भावना हुन्छ त भन्दा सबैभन्दा धेरै जुन मानिसहरूमा पहिलादेखि नै मानसिक समस्या कुनै न कुनै किसिमको मानसिक समस्याहरू छ तिनीहरूमा चाहिँ आत्महत्या धेरै हुने गर्दछ तथ्याङ्कका अनुसार करिबन चाहिँ नाइन्टी फाइभ पर्सेन्ट आत्महत्यामा कुनै न कुनै किसिमको चाहिँ मानसिक रोगहरू देखिएको रो छ र ती मानसिक रोगहरूमध्ये मा सबैभन्दा चाहिँ कमन भनेको चाहिँ डिप्रेसन हो त्यस्तै अरू कारणहरूमध्ये यस्ता रिस्क फ्याक्टरहरूमध्ये मा कस्तो मान्छेलाई चाहिँ आत्महत्या गर्न सक्छन् भने जुन मान्छेको चाहिँ हामीले भन्यो एज अलिक कम छ युङहरूमा या चाहिँ अलिकति चाहिँ वृद्ध भएकोहरूमा या त्यो मान्छेहरू जसको चाहिँ फ्यामिली चाहिँ हिस्ट्रीहरू छ जसको परिवारमा कहिले कसैले पहिला आत्महत्या गर्नुभएको छ या त्यस्तो मान्छेहरू जसले आफ्नो लाइफमा पहिला पनि आत्महत्या गर्ने प्रयास गर्नुभएको छ यस्ता मान्छेहरू जुन मान्छेहरू एक्लै बस्छन् यस्तो मान्छेहरू जसको चाहिँ काम छैन एक्लै चाहिँ रिटायर्ड लाइफ चाहिँ बिताइराख्नु भएको छ सिङ्गल हुनुहुन्छ यस्ता मान्छेहरूमा आत्महत्या चाहिँ हुन सक्ने सम्भावना चाहिँ बेसी हुन सक्दछ र हरेक आत्महत्यामा चाहिँ के भनेको छ त भन्दा आत्महत्या गर्नुभन्दा पहिला के एक दुई हप्ता अगाडि आत्महत्या गर्ने मान्छेहरूले कुनै नै कुनै किसिमका चाहिँ लक्षणहरू सू सूचकहरू खतरामूलक सूचकहरू देखाइराखेको छ भन्ने हुन्छ तिनीहरू भनेको जस्तै जुन मान्छेले आत्महत्या गर्छु भन्छ या भनिरहन्छ म म म मर्दिन्छु मलाई मर्न मन लाग्यो भन्यो भने त्यसलाई चाहिँ सिरियसली लिनुपर्छ भन्ने हुन्छ किनकि त्यो पनि एउटा चाहिँ सूचकको रूपमा चाहिँ भएको हुन्छ जस्तै अरू कुराहरू भन्दा चाहिँ कुनै मान्छेले चाहिँ आत्महत्यामा चाहिँ प्रयोग हुने सामानहरू चाहिँ खोजिरहेको हुनसक्छ त्यो त्यो जम्मा गरिराखेको हुनसक्छ कसैलाई झुन्डिन मन छ भने त्यसले डोरीको व्यवस्थापन गरेको हुनसक्छ कसैलाई चाहिँ बिसादी खाएर आत्महत्या गर्नु छ भने त्यसले बिसादी चाहिँ को बारेमा चाहिँ खोज तलास गरेको हुनसक्छ बिसादी किनेर राखेको हुनसक्छ त्यस्तै त्यस्तो ते, मान्छेहरू बिस्तारै चाहिँ जुन आफ्नो चाहिँ डेली चाहिँ कामहरू हुन्छ त्योबाट चाहिँ बिस्तारै अलग्गिँदै गएको हुन्छन् काम गर्न छोडिरहेको हुन्छन् समाजबाट चाहिँ टाडिन थालेको हुन्छन् आफ्नो साथीभाइसँग परिवारसँग चाहिँ टाढा भएको हुन्छ एक्लै बस्नेहरू गर्दछन् यस्ता लक्षणहरू चाहिँ देखियो भने हामीले चाहिँ अलिकति चाहिँ सजग हुनुपर्ने यस्ता लक्षणहरू देख्यो भने सायद यो मान्छेले कुनै आत्महत्या त गर्दैन भनेर चाहिँ सोच्नुपर्ने हुन सक्दछ अब त्यस्तै के गर्न सकिन्छ त आत्महत्या चाहिँ रोकथामका लागि हामीले कसरी सहयोग गर्न सक्छौँ भन्दा हरेक मान्छेले चाहिँ जब आत्महत्या सम्बन्धी केही कुराहरू भन्दछ आत्महत्या सम्बन्धी केही व्यवहारहरू देखाउँछ भने यहाँ पहिला पनि त्यस्तो देखाएको छ भने हामीले चाहिँ होइन यसले पहिला पनि त्यस्तै देखाएको थियो भनेको थियो तर गर्दैन भनेर त्यसलाई हल्का रूपमा चाहिँ लिन मिल्दैन हरेक चाहिँ आत्महत्याका चाहिँ बोली र व्यवहारहरूलाई चाहिँ हामीले एकदमै गम्भीरताका साथ लिनुपर्दछ र त्यसपछि उहाँहरूलाई चाहिँ सहयोगको चाहिँ भावना चाहिँ देखाउनु पर्दछ त्यस्तै हरेक हामीले के भन्ने गर्दछौँ भने कुनै पनि आत्महत्या को व्यवहार या भनाइ त्यो चाहिँ आत्महत्या गर्छु भन्ने मान्छेले एउटा सहयोगको सहयोगको अपेक्षा राखेर रा चाहिँ देखाएको चाहिँ भावनाहरू हो भन्ने हामी चाहिँ बुझ्दछौँ त्यो भएर यस्ता मान्छेहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा उनीहरूलाई चाहिँ हामीले चाहिँ एक्लै नछोड्ने होइन उनीहरूलाई चाहिँ हामीले सहयोगको भावनाहरू देखाउने उनीहरूलाई चाहिँ सोसियल कन्ट्याक्टमा चाहिँ एक्टिभ गराइराख्ने हामीले चाहिँ उनीहरूलाई चाहिँ यो मनोरञ्जन कार्यक्रमहरूमा चाहिँ संलग्न चाहिँ गराउने उनीहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने उनीहरूलाई चाहिँ हामीले मनोचिकित्सक या मनोपरामर्शदाताहरूसँग चाहिँ सम्पर्कमा चाहिँ राखिदिने यस्तो गर्न सक्यौँ भने हामीले चाहिँ केही न केही आत्महत्या रोकथाममा चाहिँ सेवा पेवा गर्न सक्छौँ त्यस्तै यसपालिको चाहिँ नारा के थियो भने आत्महत्या रोकथामका लागि सहकार्य भन्ने नाराका साथ यो वर्षको सेप्टेम्बर टेनमा विश्व आत्महत्या रोकथाम दिवस मनाइएको थियो भन्नाले यो यो नाराले नै पनि के भन्छ भन्दाखेरि आत्महत्या न्यूनीकरणको लागि कुनै एउटाले चाहिँ गरेर कम हुँदैन त्यसमा चाहिँ सहकार्यको सबैको रोल हुन्छ चा। त्यसमा चाहिँ सरकारको गैर सरकारी संस्थानहरूको विश्वविद्यालयको मिडियाको एउटा व्यक्तिगत मान्छेको पनि सहयोग भयो भने हामी आत्महत्या कम गर्न सक्छौँ जस्तै सरकारको चाहिँ केसमा सरकारले चाहिँ लिडरसिप लिने ली सरकारले चाहिँ नीति निर्माणहरू गर्ने ती नीति निर्माण मात्र मा गरेर भएन तिनीहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कार्यनिर्मा लैजाने बजेट विनियोजन गर्ने सरकार चाहिँ आत्महत्या या मानसिक रोगलाई सरकारको प्राथमिकतामा राख्ने गर्यौँ भने सरकारबाट त्यो सहयोग हुनसक्छ त्यस्तै विद्यालयमा विश्वविद्यालयहरूमा आत्महत्या सम्बन्धी हामीले पाठ्यक्रममा चाहिँ विषयवस्तुहरू राख्यौँ भने त्यो सम्बन्धी जानकारी हामीले चाहिँ विद्यार्थीहरूलाई दियौँ भने त्यस सम्बन्धी हामीले चाहिँ रिसर्चहरू गऱ्यौँ भने विश्वविद्यालयले पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्दछ त्यसरी नै मिडियाहरूमै यदि कुनै चाहिँ आत्महत्यालाई चाहिँ मिडियाले चाहिँ देखाउनु पर्नेछ भने कसरी जिम्मेवारी भएर चाहिँ त्यसलाई देखाउने यदि कुनै स्टोरी तपाईँहरूले देखाइराख्नु भएको छ भने हामीले के सोच्नु पर्दछ भने यो मेरो स्टोरीले चाहिँ जनमानसमा चाहिँ के असर पारेको छ के मैले आत्महत्या सम्बन्धी चाहिँ कुनै आत्महत्या कम गर्नलाई चाहिँ मैले प्रेरणा दिइराखेको छु या मैले आत्महत्यालाई चाहिँ कम गर्नलाई कुनै सन्देशमूलक कार्यक्रमहरू चाहिँ देखाइराखेको छु या मैले चाहिँ आत् यो आत्महत्यालाई चाहिँ सेन्सेसलाइज गर्न खोजेको छैन यो कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्दछ यदि हामीले चाहिँ जनचेतनामूलकहरू कार्यक्रमहरू सम्प्रेषण गर्यौँ पोजिटिभ कुराहरू चाहिँ सप्रेसन गर्यौँ कसैलाई चाहिँ आत्महत्या गर्न निरुत्साहित गर्ने कुराहरू सप्रेसन गर्यौँ भने पनि मिडियाले आफ्नो रोल पुरा गर्न सक्दछ यसरी हामी सबै हातमालो गऱ्यौँ भने आत्महत्या चाहिँ न्यूनीकरणमा सहयोग पुर्याउन सक्दछौँ भन्दै आफ्नो कुराहरू यहीँ सकाउँछु धन्यवाद धन्यवाद अब म केही सन्देशहरू दिन गइरहेको छु केही जानकारीहरू छन् र अहिले काठमाडौँमा भिडभाड जुलुस नारा गरेर हिँड्नेहरूको पनि सङ्ख्या बढ्न थालेको छ यो मैले पनि भने दुई महिना अगाडि पनि भनेको थिएँ माइती मन् घर मण्डलातिर बालुवाटारतिर जुलुस गर्ने धर्ना गर्ने भिडभाड गर्ने मान्छेहरूलाई भनेका थिएँ कि तपाईँहरू जुलुस गर्दै हुनुहुन्छ तपाईँलाई चाहिँ खासै केही हुँदैन घरमा गएर हजुरबा हजुरआमा बा आमाहरूलाई सार्नुहुन्छ र धेरै मान्छेको चाहिँ मृत्यु हुनसक्छ भनेको थिएँ जुन कुरा गलत होस् भन्ने मैले चाहेको थिएँ सत्य टहरियो र अहिले पनि फेरि भिडभाड जुलुसहरू गरिरहेको हामीले देखेको छौँ यस्तो नगर्नु नगराउनु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ कि यसले चाहिँ ठुलो क्षति हुनेवाला छ यो क्षतिलाई आङ्कलन गरेर यो कुरा रोक्नु हुन पनि हामी जानकारी दिन चाहन्छौँ र अर्को कुरा सहरी एरिया खास गरी काठमाडौँ उपत्यका पोखरा लगायत तराईका धेरै घना बस्ती भएका ठाउँहरूमा अहिले कोभिड नाइन्टिनको सङ्क्रमण बढेको छ र आज मात्रै टोटल सङ्क्रमितहरूको सङ्ख्या मैले अगाडि नै बताइसकेको छु दुई हजार बिस पुगेको छ अवस्था धेरै के अरे खराब हुँदै गइरहेको हामीले आङ्कलन गर्न सक्छौँ त्यसो भएको भएर सब सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने साठी वर्ष पुगेका मान्छेहरू कोही पनि घरबाट होला र जसलाई चाहिँ डायबिटिज हाइपरटेन्सन कोमोबिड कन्डिसनहरू छन् फोक्सोको समस्या छन् श्वास प्रश्वासका समस्या छन् क्यान्सर डायलाइसिस गरिरहेका बिरामीहरू हुनुहुन्छ भने यस्ता बिरामीहरू केही दिनको लागि तपाईँहरू घरमै बस्न अत्यन्त जरुरी नपरिकन घरबाट ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिकता साथ विनम्रतापूर्वक अनुरोध गर्दछ र घरबाट बाहिर निस्किनै पर्यो भने जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न त्यो भनेको दुई मिटरको दूरी कायम गर्न अनिवार्य रूपमा मास्क लगाउन र बेला बेलामा हात धुन सम्भव नभए सेनिटाइजर प्रयोग गर्न हामी चाहिँ अनुरोध गर्दछौँ र धेरै ठाउँमा कमेन्ट आएको छ मैले कमेन्टहरू पनि पढ्ने गरेको छु यो न, प्रेस ब्रिफिङ पछि अनि प्रवक्ताले चाहिँ मास्क लगाउनु नपर्ने हामीले किन लगाउने भन्नुभएको छ र यो अहिले प्रवक्ताको रूपमा बोल्ने बाहेक मैले कुनै पनि तपाईँले मैले मास्क नलगाएको मलाई मा देख्न सक्नुहुन्न त्यो मौका तपाईँले पाउनुहुन्न र तपाईँहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु र मेरो वरिपरिका म चार पटकसम्म प्राइमेरी कन्ट्याक्टको रूपमा परेको छु तर अहिलेसम्म कोभिड सरेको छैन कारण चाहिँ मैले मास्क लगाएको छु दुई मिटरको दूरी कायम गरेको छु र म अत्यन्त जरुरी नपरिकन घरबाट निस्केको छैन यति कुरा म भन्न चाहन्छु र अन्त्यमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भिडियो सन्देशहरू बनाएको छ विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा र ती सन्देशहरू हामी क्रमशः दिँदै जाँदैछौँ आज पनि केही सन्देशहरू यो कार्यक्रमपछि हामीले चाहिँ रिलिज गर्दैछौँ राम्रोसँग सुन्नुहोला र त्यसमा कमेन्ट फिडब्याकहरू दिनुहोला भन्ने म अनुरोध गर्छु यसका साथै हामी सबै सुरक्षित हौँ र बचौँ र बचाऊ यति भन्दै आजको यो कोरोना सम्बन्धी अपडेट कोभिड नाइन्टिनको दैनिक अध्यावधि विवरण नेसनल अपडेट यिनीहरू सकिन्छ म सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार नमस्कार विश्व बिरामी दिवसको समग्र उद्देश्यहरूमा बिरामीको सुरक्षाको बारेमा विश्वव्यापी बुझाइ बढाउने स्वास्थ्य सेवाको सुरक्षाका लागि जनसहभागिता बढाउने र बिरामीको सुरक्षा बढाउने तथा बिरामीहरूलाई हुने हानि घटाउने विश्वव्यापी कार्यहरूलाई प्रवर्धन गर्ने रहेको छ यो दिवसको जग चिकित्साको आधारभूत सिद्धान्त प्रथमत कुनै हानि नपुर्याउँ भन्ने विषयमा बलियो भएर उभिएको छ दिवस मनाउनुका अन्य उद्देश्यहरू देहाय रहेका छन् स्वास्थ्य कर्मीहरूको सुरक्षाको महत्व तथा बिरामीको सुरक्षासँगको यसको अन्तर सम्बन्धको बारेमा विश्वव्यापी रूपमा चेतना जगाउने त्यसै गरी स्वास्थ्य कर्मी तथा बिरामीहरूको सुरक्षामा सुधार ल्याउनका लागि विभिन्न सरकारवालाहरूलाई सहभागी गराउने तथा बहुप्रणालीगत रणनीति लागू गर्ने त्यसै गरी बिरामीको सुरक्षाको एक प्राथमिकताको रूपमा स्वास्थ्य कर्मीहरूको सुरक्षालाई पहिचान तथा लगानी गर्ने स्वास्थ्य कर्मीहरूको विशेष गरी कोविड उन्नाइस विरुद्धको हालको लडाईँको दौरानको समर्पण तथा मेहनतलाई उपयुक्त पहिचान उपलब्ध गराउने नमस्कार आज विश्व बिरामी सुरक्षा दिवस मनाउने सन्दर्भमा हामी उभिएका छौँ यहाँ कोभिड उन्नाइसको महामारीले गर्दाखेरि स्वास्थ्य कर्मीले सामना गरिरहेको जुन समस्याहरू छन् सङ्क्रमणको हिंसा दुर्घटना लान्छनाव मनोवैज्ञानिक र भावनात्मक तनाव रोग र मृत्युको जोखिम लगायतका घन चुनौतीहरूमाथि प्रकाश पार्नुपर्ने आवश्यकता छ यसका अतिरिक्त तनावपूर्ण वातावरणमा काम गर्दा स्वास्थ्य कर्मीहरूबाट बिरामीहरूलाई हानि पुग्ने किसिमका त्रुटिहरू हुन सक्ने सम्भावना रहन्छ विश्व बिरामी सुरक्षा दिवसले सबै देशहरू र अन्तर्राष्ट्रिय साझेदारहरूलाई बिरामीको सुरक्षा स्तरमा सुधार ल्याउने दिशामा सहकार्य गर्न र विश्वव्यापी ऐक्यबद्धता देखाउन आह्वान गर्दछ यसबाहेक यस दिवसले बिरामीहरू तिनका परिवारहरू हेरचाहकर्ताहरू समुदायहरू स्वास्थ्यकर्मीहरू सेवा क्षेत्रका अगुवाहरू र नीति निर्माताहरूलाई कोभिड उन्नाइस महामारीको दौरान बिरामीहरूको सुरक्षाका लागि आफ्नो तर्फबाट प्रतिबद्धता देखाउन आह्वान गर्दछ नमस्कार बिरामी सुरक्षा भनेको स्वास्थ्य सेवा क्षेत्रको एउटा छुट्टै विधा हो स्वास्थ्य सेवा प्रणालीमा देखेका जटिलता र तिनका कारण स्वास्थ्य सेवाको क्रममा बिरामीहरूलाई बढो हानिसँगै यसको उदय भएको हो यसको उद्देश्य स्वास्थ्य सेवाका क्रममा हुन सक्ने जोखिम त्रुटि र हानिबाट बिरामीहरूलाई जोगाउनु हो यस संका आधारशिला विगतका त्रुटि र प्रतिकूल घटनाहरूबाट लिएका पाठ र तिनको आधारमा गरिने निरन्तर सुधारहरू हुन्